नमस्ते सबैजनालाई। आज हामी 1 रुट कमन र 2 रुट्स कमन को एक्सरसाइज गर्छौं। यदि सबैजनाले यो भन्दा अगाडिको पोर्सन हेरिसकेका छ भने यसमा केही त्यस्तो बुझ्नु पर्ने, केही टेन्सन लिनु पर्ने कुरा छैन। र अर्को कुरा, हामीले क्लास 12 को म्याथ को अहिले सिरिज चल्दै छ। यो म्याथ को सिरिज म्याथ पुरै सकेपछि त्यसपछि केमिस्ट्री, फिजिक्स पनि आउँछ। सबै तिम्रो टेन्सन नलिऊ र जति जनाले सब्स्क्राइब गरेको छ उनीहरुलाई धन्यवाद है। ओके, अब हामी एक्सरसाइज करने तीर लागूँ। अब फर्स्ट नंबर क्वेश्चन जो सो दैट इच पेयर अफ इक्वेसन हैव अ कमन रूट। ए र बी नंबर दिएको छ। तिमीहरुले बेसिक मैथमेटिक्स छ भने पेज नंबर 96 मा हामी हेर्न सक्छौं। बेसिक मैथमेटिक्स को पेज नंबर 96 र मैले बेसिक मैथमेटिक्स नै फलो गरेको है। र जहिले पनि गर्दाखेरि अलिक स्मार्ट बन्नुपर्छ, क्वेश्चनहरु बनाउँदा स्मार्ट। अब हेर, स्मार्ट भनेको मतलब कस्तो। अकबर बिरबल को स्टोरी त तिमीहरुले सुनेको छ होला। एकपल्ट अकबरले के भनेछ, अकबर जहिले पनि बिरबलको बिल्ला गर्ने प्लानमा हुन्थ्यो र बिरबल पनि फेरि त्यति नै बाठो ब्राह्मण हैन। अकबर त मुस्लिम, अनि तै पनि अब पहिला त मुस्लिम हिन्दूमा धेरै विरोध टाइपको हुन्थ्यो। तै पनि अकबरले आफ्नो सबभन्दा मेन मन्त्री भनेर बिरबललाई राखेको थियो र कुनै समस्या छ भने बिरबलले सल्भ गरिदिन्थ्यो एकपल्ट। अब हेर, र स्मार्ट बिरबल जस्तो बन्नुपर्छ हामीले है। एकपल्ट के भएको थियो सुनिहाल, राम्रो इन्ट्रेस्टिङ स्टोरी। एकपल्ट के भएको थियो, अकबर र बिरबल दुवैजना सबैजना सभामा बसेको थियो। अनि अकबर जहिले पनि बिरबलसँग हाँसी मजाक गरिरहन्थ्यो क्या। अनि अकबरले के, अरे बिरबल थाहा छ मैले राति कुन सपना हेरेँ? अनि कुन? हामीहरू दुईजना जाँदै थियौँ बाटोमा, अनि उताबाट जनावर आयो, हामी दुवैजना भाग्यौँ। बाघसाग आयो, हामी दुईजना भाग्न थाल्यौँ। भागेपछि म के भयो भन्दा महमा गएर हनीमा गएर लडेँ। अनि तिमी चाहिँ एकदम फोहोर किरासिरा भएको नालामा लड्यौ। अनि अब सबैजना हाँस्न थालो, हा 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 बिरबलको बिल्ला। अब बिरबलले सबको बिल्ला गर्थ्यो, सबले मजा चखाउँथ्यो, हुन्छ नि। त्यसरी बिरबलको बिल्ला भएपछि सबलाई फेरि सबजना हाँस्न थालो। अनि बिरबलले भन्नु, थाहा छ सरकार, मैले पनि एउटा सपना हेरेँ। अनि अकबरले भन्नु, के सपना? कि सपनामा तपाईँले मलाई चाट्दै हुनुहुन्थ्यो, म तपाईँलाई चाट्दै थिएँ। अब हेर है, उसले सपना हेरेको थिएन तर कुन टाइपले क्वेसनको एन्सर दियो, कति स्मार्टली है। त्यस्तो अकबर बिरबल जस्तो हामी बनौँ है। ओके, वी विल स्टार्ट विथ 2 नम्बर। 2 नम्बरमा फर्स्ट क्वेश्चन। अब हेर, यसमा क्याल्कुलेसन मिस्टेक मात्रै हुनसक्छ, नत्र फर्स्ट भिडियो हेरेको छ भने कन्सेप्ट हाम्रो अलरेडी क्लियर छँदैछ। यति लेख्यौँ। अब यसलाई फेरि रिपिट गरिदिउँ, 3 4। अब यो दुईटाको मल्टिप्लिकेसन दिस, सपोज ए हुन्छ बी हुन्छ, ए इंटू बी विल बी इक्वल टू इसको मल्टिप्लिकेशन को स्क्वायर है। अब इसको करूँ, दिस इंटू दिस माइनस दिस इंटू दिस, यो तो हमें गरेकै छ, इंटू दिस माइनस दिस इंटू दिस। अब दुईटैलाई मल्टिप्लाई करूँ, कति हुन्छ? माइनस 21 माइनस 32 कति हुन्छ? 11 हो। अनि यो प्लस हुन्छ भनेको 11 इन्टु 44। अब 11 इन्टु 44 सिम्पल हामी जापानिज ट्रिकबाट मल्टिप्लाई गर्छौँ। $484 भयो है, यो हाम्रो $484 भयो। अब सेकेन्ड, यो त हाम्रो फर्स्ट भयो, फर्स्ट एक्सप्रेसन है। अब सेकेन्ड एक्सप्रेसन हामी गर्छौँ भने के हुन्छ? 4 4 जा 16 माइनस माइनस 6 को होल स्क्वायर 22 को स्क्वायर करीब भने 484 हुन्छ। हेन्स प्रूफ्ड। अब बी नंबर मैले गर्थेँ, ए नंबर तिमीहरू गरिहाल्नु। र अर्को कुरा सिम्पल है, यो कसरी के भएको यो त सिम्पल। र यसलाई अब क्वेश्चनको तरिकाले पनि हामी गर्न सक्छौँ, जस्तो हामीले क्वेश्चनमा गरेको थियौँ नि। योभन्दा अगाडि क्वेश्चनमा त्यो तरिका मतलब डेरिभेसनमा त्यो तरिकाले पनि गर्न सकिन्छ, तर सबभन्दा सिम्पल तरिका यही हो। र बुकमा पनि यही तरिकाले गरेको पाइन्छ है। सिम्पल छ, 1 रुट कमन 2 रुट कमनबाट क्वेश्चन म्याक्सिमम चान्स हुन्छ सोधिने, 1 मार्क्स। अब बेसिक म्याथको अर्को पार्ट हेरिहालौँ त एकपल्ट। पेज नम्बर हाम्रो कति छ? 96। 96 को 2 नम्बर को क्वेश्चन हेर त एकपल्ट सबैजना। 2 को ए र बी छ। अब 1 को ए बी गरेको थिए, यसको ए गरिदिउँ, फेरि ए रिसाउँछ है। अब फॉरवर्ड वाले पी इच हेभ वन रुट कमन। अब यसमा के गर्नुपर्छ भने वन रुट कमन छ भने त्यही जुन दुईटा एक्सप्रेसन हामीले गरेको थियौं दुईटा एक्सप्रेसनलाई इक्वल गर्दिनु। ल 1 ए नम्बर को गर्दै छु म 4p - 12 4 3p - 4 र 4 4 लाई रिपिट गर्दिम। र अर्को कुरा भन्दै छु यो यस्तो पार्ट हो जहाँ क्याल्कुलेसन मिस्टेक मात्रै हुन सक्छ, क्याल्कुलेसन भन्दा पनि गर्ने तरिका वाला मिस्टेक हुन सक्छ या फिर कहिले कन्फ्युज भएर यताउता। त्यसैले एउटा पनि क्वेशन नस्किप गरिकन यो पार्ट को सब क्वेशन गरिहाल्नु। अब फर्स्ट एक्सप्रेसन विल बी इक्वल टू सेकेंड एक्सप्रेसन। फर्स्ट एक्सप्रेसन के हो 12p है ना माइनस 4p इंटू माइनस 4p माइनस माइनस 36p विल बी इक्वल टू माइनस 48 माइनस माइनस 16 को होल स्क्वायर। यति तो हो सिंपल है। अब के 12 बाट 4 गयो 8p इंटू 4 प्लस 36 40p सॉरी 4 32p हुन्छ। 32p विल बी इक्वल टू 48 प्लस 16 यानी कि 48 प्लस 16 माइनस 48 प्लस 16 भयो नि त। यो यहीँनिर सबको गल्ती हुन्छ है यहाँ मैक्सिमम को के भन्दा। अब यहाँ मैले सर्टकट हान्दैछु नि, सर्टकट गर्ने प्रयास नगर्ने बेकार मैले बानी बिगारे जस्तो फिल हुँदैछ है। 12 माइनस 4 8p इंटू माइनस 4p माइनस माइनस प्लस 36p विल बी इक्वल टू माइनस 48 प्लस 16 को होल स्क्वायर। ठीक है। अब एक स्टेप स्किप करने चक्कर में क्वेश्चन चिलिम हुन्छ फेरि। 8p इंटू 32p सब कुरा क्लियर हुनुपर्छ है। सबै कुरा के हुँदैछ के गर्दै छु के गर्ने वाला छु सब कुरा एकदम हुनुपर्छ क्रिस्टल क्लियर। विल बी इक्वल टू 48 बाट 16 घटाइदेऊ त किनभने माइनस 48 प्लस 16 हो नि। 48 बाट 16 घटाए मैंने शायद हम 32 होगा माइनस 32 को होल स्क्वायर। ठीक है। अब इसलिए के हमी 32 इंटू 8p स्क्वायर विल बी इक्वल टू 32 इंटू 32 एटा 32 एटा 32 कट हानूं 8 1 जा 8 4 जा p स्क्वायर इक्वल टू 4 p विल बी इक्वल टू प्लस माइनस 2। अब यह प्लस माइनस 2 कसरी 2 मात्र किन हुँदैन किनभने p स्क्वायर इक्वल टू 4 भन्नु को मतलब p इक्वल टू प्लस माइनस 2 भन्नु को मतलब माइनस 2 को स्क्वायर पनि गर्यौं भने हाम्रो 4 नै आउँछ र 2 को स्क्वायर गर्यौं भने यो सानोतिनो कुराहरु याद राख्नु। एक्जाममा एउटा मात्रै लेखेर आएर हाफ मार्क्स पाएर मक्ख पर्नु पर्ला नि फेरि, अनि यो पल्ट क्वेशन नै चेक गर्न आएन यो त्यो भन्नु पर्ला। ओके। अब क्वाड्रेटिक इक्वेसनको एक्सरसाइजको 3 नम्बर अब तिमीहरुसँग जुन जुन बुक छ त्यसकै आधारमा गर्दा हुन्छ या फिर बेसिक मैथमेटिक्स छ भने पेज नंबर 96 पेज 96 पल्टाइहालौं। अब केही गर्नु पर्दैन, दुईटा इक्वेसन छ हैव अ रूट कमन देन सो रूट मस्ट बी आइदर दिस और दिस। रूट भनेको एक्स को भ्यालु एक्स, एउटा रूट कमन छ अघि जुन हाम्रो थियो त्योमा एउटा रूट कमन छ यस्तो चाट्टा चाट्टा गरेर दिस स्क्वायर इक्वल टू दिस स्क्वायर गर्दै थियौं। अब हामी फर्मुला वाला कुरा यूज गर्छौं। फर्मुला वाला भनेको यो भन्दा अगाडि भिडियोमा हामीले सब कुरा गरेछ एक्स स्क्वायर बाई के हुन्छ pq p डैश q डैश विल बी इक्वल टू एक्स बाई 1 1 q q डैश। तर यहाँ माइनस हुन्छ गरेकै छु विल बी इक्वल टू 1 बाई 1 1 p p डैश यति छ एंड दिस इज very simple. अब now we can calculate the value of first x from these two and then x from these two. अब यो दुईटा बाट x calculate करना हमी x र स्क्वायर लाई काट्छौं हो x इक्वल टू माइनस। अब यो भनेको के हो जस्तै a b c d छ भने मोडुलस भनेको a d माइनस b c यो कुरा चाहिँ याद राखिहाल दिस इन्टु दिस माइनस दिस इन्टु दिस गरेकै छौं। अब x विल बी इक्वल टू यो मोडुलस माथि जान्छ र यसलाई मैले मोडुलस को फर्मुला लगाए भने के हुन्छ अब माइनस छ यहाँ मजाले हेर माइनस पी क्यू डैश माइनस क्यू पी डैश बाय क्यू डैश माइनस क्यू। अब सिमिलरली इसलिए हम के लेख्छौं क्यू पी डैश माइनस क्यू डैश पी बाई क्यू डैश माइनस क्यू एक्स को भेल्यू चाहिए। अब अर्कोतिर पनि हामी एक्स को भेल्यू सिमिलर वेमा निकाल्न सकिन्छ, केही छैन। एक्सरसाइज धेरै इजी खालको छ तर त्यही युजहरु भएको छ फर्मुलाको। अब हामी के लेख्छौं माइनस एक्स विल बी इक्वल टू। अब सेकेंड एक्सप्रेसन में लियौं भने यो माइनस एक्स विल बी इक्वल टू यो माथि जान्छ, यानी कि क्यू डैश माइनस क्यू बाई पी डैश माइनस पी। यहाँसम्म सबै कुरा सबैजनालाई मजाले क्लियर छ। अब दुईटैतिर माइनसले मल्टिप्लाई गर्यो भने के हुन्छ, एक्स इक्वल टू माइनसले यसलाई पनि मल्टिप्लाई गर्यो भने यो क्यू माइनस क्यू डैश हुन्छ बाई पी डैश माइनस पी हो। एक्स को भेल्यू यो आयो र एक्स को भेल्यू यो दुईटै आयो। अब के छ, पी क्यू डैश बाई यति छ, यहाँ क्यू पी डैश छ। अब माथि र तल दुईटै हामी माइनसले मल्टिप्लाई, एउटा त आयो एउटा एन्सर राइट छ हाम्रो। अब माथि तल दुईटै माइनसले मल्टिप्लाई गर्न सकिन्छ नि, या फेरि माइनस कमन लिम के हुन्छ, पी क्यू डैश माइनस पी डैश क्यू बाई माइनस लिम भने क्यू माइनस क्यू डैश, यो कटिन्छ। मतलब पी क्यू डैश माइनस पी डैश क्यू बाई क्यू माइनस क्यू डैश एंड दिस इज आवर एंसर, पर्फेक्ट एंसर है। प्रूफ भयो एक्स को भ्यालु यानी कि रूट्स को भ्यालु दुईटा। वी हैव इजिली सोन हेयर। नाउ 3 नंबर को क्वेश्चनलाई एकपल्ट दुईपल्ट यो मध्यनजरले गरौँ कि हाम्रो फर्मुला को पनि रिकल भइहालोस् र सबै इम्पोर्टेन्ट कुराहरु चाहिँ एकपल्ट रिकल होस्। क्वेश्चन सोधिने भनेको अलमोस्ट यस्तै यस्तै खालको हो है, कुनै प्रकारको केही टेन्सन लिनु पर्दैन। इक्वेसन नै लेखिहालौँ न त, एक्स स्क्वायर प्लस पीएक्स प्लस क्यू इक्वल टू जीरो। अर्को छ एक्स स्क्वायर प्लस क्यूएक्स प्लस पी विल बी इक्वल टू जीरो। अब दुईटा इक्वेसन हाम्रो छ। इन द सिमिलर वे हैव अ रूट कमन, रूट कमन छ। प्रूफ दैट सो दैट इट माइट बी आइदर दिस और दिस, यानी कि दुईटा मध्ये एउटा कुनै करेक्ट, दिस और दिस दुईटा मध्ये एउटा कुनै करेक्ट, दुईटा देखायौँ भने झन् राम्रो है। अब जस्तै यहाँ के लेख्छौँ, एक्स स्क्वायर बाई पी क्यू क्यू पी विल बी इक्वल टू माइनस एक्स बाई वन वन क्यू पी विल बी इक्वल टू वन बाई वन पी वन क्यू। इट इज भेरी भेरी सिम्पल टिल नाउ। अब यो काटे, अब यो दुईटाबाट एक्स को भेल्यू कति हुन्छ, जस्तै एक्स अनि स्क्वायर काटेर यो यता जान्छ भनेको मतलब एक्स स्क्वायर इक्वल टू माइनस पी स्क्वायर माइनस क्यू स्क्वायर बाई पी माइनस क्यू। अब सरी एक्स इक्वल टू, किनभने एक्स एक्स काटिन्छ नि त दुईटैको, या फिर यो एक्स तल आउँछ यो यता माथि जान्छ भने एक्स बाई एक्स स्क्वायरबाट एक्स इक्वल टू यति हुन्छ। अब यो दुईटाबाट हामी के गर्छौँ, माइनस एक्स इक्वल टू पी माइनस क्यू बाई क्यू माइनस पी और एक्स इक्वल टू हाम्रो हुन्छ यहाँ क्यू माइनस पी बाई क्यू माइनस पी। सिमिलरली एक्स इक्वल टू वन हुन्छ यो एक्सप्रेसनबाट। अब यहाँबाट एक्स इक्वल टू माइनस पी प्लस क्यू इंटू पी माइनस क्यू बाई पी माइनस क्यू, दिस कट्छ, एक्स इक्वल टू माइनस पी प्लस क्यू हो। अब एक्स इक्वल टू यहाँ वन छ, यहाँ माइनस पी प्लस क्यू छ। अब दुईटै ताकि इक्वल हो, हामीले यो थाहा छ कि एक्स को जति पनि भ्यालु निकालौँ त्यो दुईटै इक्वल हुन्छ। यसको मतलब माइनस पी प्लस क्यू इक्वल टू वन, पी प्लस क्यू प्लस वन इक्वल टू जीरो। पी प्लस क्यूलाई अर्कोतिर धकेलौँ क्यामेरामा आइसक्यो है। पी प्लस क्यू प्लस वन इक्वल टू जीरो एंड यसरी हामी के लेख्न सक्छौँ भने प्रुफ्ड, एउटा कुरा प्रुफ गर्न दिएको छ त्यो एउटा कुरा प्रुफ भएको छ। 4 नंबर थियो, 4 नंबर पनि हाम्रो सकिएको छ, पेज नंबर 96 को है। क्वेश्चन यस्तै टाइपको साधारण क्वेश्चनहरु नै हुन्छ यो टपिकमा, टपिक नै साधारण टाइपको छ यदि सुर्ती हेर्दै छ भने। तर यो टपिकमा के गर्नुपर्छ भने क्वेश्चनलाई दुईपल्ट चारपल्ट पाँचपल्ट सातपल्टसम्म गर्नुपर्छ। कुनै कुनै क्वेश्चनलाई यदि के अप्ठ्यारो हुँदैछ भने एकपल्ट वन टाइम कन्सेप्ट का एकपल्ट कन्सेप्ट बुझिहालौँ त्यसपछि कहिले गर्नु नपरोस् टाइपले गरौँ त्यो चाहिँ राम्रो हुन्छ। अब एक दुईपल्ट खाली एक्सरसाइज सकायो गाह्रो हुन्छ दुवैजनालाई है, एक्जाम पोइन्ट अफ भ्यूबाट पनि अनि इन्ट्रान्समा त झन्। अब यो क्वेसनमा अलिकति केही गर्नु पर्दैन, जुन हाम्रो बेसिक स्टेपहरु छ बेसिक स्टेप फलो गर्दै छौं त्यो बेसिक स्टेपहरुलाई फलो गर्दै क्वेसनले गर्ने हो। जस्तै ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 र bx स्क्वायर प्लस cx प्लस a इक्वल टू 0। अब क्यामेरामा कस्तो आयो क्लियर देखिरहेको छ है। अब यो दुईटाको एउटा रुट कमन छ भने हामीसँग फर्मुला जे छ त्यही लेखौँ न त। BCCA will be equal to minus x, ABCA will be equal to 1, ABBC यति छ है। अब हामीलाई प्रुभ गर्न आइदर दिस और दिस भनेको छ भने पहिला हामी x को दुईटा जुन भ्यालुहरू हुन्छ त्यो निकालौँ न त। x इक्वल टू के हुन्छ, यो यता जान्छ माइनस एबी माइनस सी स्क्वायर है बाई ए स्क्वायर माइनस बीसी एक्स को भ्यालु, अनि अर्कोतिर एक्स को भ्यालु के हुन्छ माइनस एक्स इक्वल टू ए स्क्वायर माइनस बीसी बाई एसी माइनस बी स्क्वायर एक्स स्क्वायर ए स्क्वायर माइनस बीसी बाई एसी माइनस बी स्क्वायर। एक्स को एउटा भ्यालु यो आयो, अर्को भ्यालु यो आयो। अब हामी दुईटैलाई इक्वेट नै गर्न सक्छौँ, इक्वेट पनि गर्न सक्छौँ यो कारणले किनभने दुईटै आखिर एक्स को भ्यालु हो। यो इक्वल टू यो लेख्न सक्छौँ, मतलब सी स्क्वायर माइनस एबी बाई ए स्क्वायर माइनस बीसी विल बी इक्वल टू ए स्क्वायर माइनस बीसी बाई एसी माइनस बी स्क्वायर। अब हेर क्रस मल्टिप्लाई गर्छौँ, एसी माइनस बी स्क्वायर इंटू सी स्क्वायर माइनस एबी इक्वल टू ए स्क्वायर माइनस बीसी इंटू ओके। यसको क्रस मल्टिप्लाई गरेपछि यति भ्यालु आउँछ, कपी गरिहाल। त्यसपछि यसलाई सल्भ गरेपछि यति आउँछ, यसलाई यदि सल्भ गर्यौँ भने यति आउँछ यसलाई। अब यहाँ के हुन्छ भने देयरफोर ए प्लस बी प्लस सी विल बी इक्वल टू 0। अब सर के लेख्नुभयो कस्तो लेख्नुभयो केही छैन, यो तीनवटा लाइनलाई कतै लेखेर रेड पेनले मार्क दिइहाल है। यसलाई डिराइभ गर्नुपर्छ, दुईटैलाई मल्टिप्लाई गरेर एकदम विस्तार हुन्छ ठुलो यताउता, यसलाई डाइरेक्ट लेख्न नि सकिन्छ एज अ फर्मुला। अब यो दुईटालाई मल्टिप्लाई गरेर जति आउँछ त्यो भनेको ए कमन ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब माइनस 3 एबीसी हुन्छ र ए क्यूब प्लस बी माइनस 3 एबीसी भनेको ए क्यूब प्लस बी क्यूब यो भनेको ए प्लस बी प्लस सी ए स्क्वायर बी स्क्वायर सी स्क्वायर माइनस एबी यति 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 हुन्छ है। यसको चाहिँ यो डाइरेक्ट कतै लेखिहाल र ए प्लस बी प्लस सी इक्वल टू 0। हामी जे पनि पढ्दैछौँ विथ फुल कन्सेप्ट भनेको छ, कुनै कुनै कुरा बिच्च बिच्चमा यस्तो पनि आउन सक्छ जसलाई याद राख्नुपर्छ। एक्जाममा सोधिने क्वेसन हैन तैपनि है, हामी टार्गेट 75 वाला कुराहरू पढ्दैछौँ, मतलब 75 मा 75 हामीलाई चाहियो। त यो क्वेसनलाई कतै मेन्सन गरेल एक्जामभन्दा अगाडि, मतलब यस्तो एउटा पेन किन ग्रीन कलरको जुन रेयर हुन्छ र कुनै कुनै कुरालाई मेन्सन गरेर त्यो मध्ये यो कुरालाई पनि फेरि धेरै कुरा मेन्सन गर्यो भने एक्जामको टाइममा त त्यो भन्दा धेरै तिम्रो बुकमा भएको भन्दा धेरै त डाउटै हुन्छ, त कहाँबाट हुँदैन। एकदम स्पेशल यो चाहिँ भेरी भेरी स्पेशल हो क्या, यो कुराले याद राख र एक्जामको टाइममा ठ्याक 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 3 लाइन चाहिँ याद गरिहाल्नु। जस्तै ए प्लस बी होल स्क्वायरलाई डिराइभ पनि हामीले गरेको छौँ, ए प्लस बी होल क्युबलाई डिराइभ पनि गर्न सक्छौँ र फर्मुला पनि याद राखेको छौँ, त फर्मुला राख्दा एक्जाममा ठ्याक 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 हुन्छ। त्यस्तै यसलाई एज फर्मुला चाहिँ याद राखिहालौँ है। 5 नम्बर गरिसकेपछि 6 नम्बर हेर कति इन्ट्रेस्टिङ टाइपको छ, तर अलिकति दिमाग लाउनुपर्छ। दिस टू ह्याभ अ रुट कमन देयर अदर रुट विल सेटिस्फाई दिस इक्वेसन भनेको छ। यो दुईटा इक्वेसनमा एउटा रुट चाहिँ कमन छ अनि अर्को जुन रुटहरू छ दुईटैको त्यसले चाहिँ यो इक्वेसन सेटिस्फाई गर्छ। सपोज यसको रुट एउटाको अल्फा बिटा छ एन्ड अर्को चाहिँ अल्फा गामा छ। ध्यान दिएर हेरौँ है, मजाले केही छैन सिम्पल टाइपको छ। एउटाको रुट अल्फा बिटा छ अर्कोको अल्फा गामा, किनभने दुईटैमा एउटा रुट कमन छ यानि कि अल्फा अल्फा दुईटैमा कमन छ। अब कमन छ भने एउटा कुरा हामीले रिलेसन के भनेको छौँ ए प्लस बी प्लस सी इक्वल टू 0 रिलेसन आउँछ, तर त्यो रिलेसन पनि गरिदिउँ किनभने यदि अगाडि क्वेसनहरू गरेको छौँ भने आइडिया लाग्छ तर एक्जाममा थाहा हुँदैन। एक्जाममा कसरी भन्छौँ मैले कपीमा अगाडि क्वेसन गरेको छु, त्यसैले गरि नै दिउँ। अब यहाँ के हुन्छ भने एक्स स्क्वायर र एक्स को भ्यालु जे आउँछ नि त्यो अल्फा को भ्यालु हो है, यो कुरा चाहिँ याद राख्नु। जुन रुट कमन छ त्यो रुटको हामी कुरा गर्दैछौँ, यानी कि अब एक्स को ठाउँमा अल्फा पनि लेख्न सक्छौँ, अल्फा स्क्वायर बाई बीसी BCA CAB विल बी इक्वल टू माइनस अल्फा बाई एक्स को हम अल्फा लिख दीचु क्योंकि दुईटे में अल्फा अल्फा कमन छे करे लास्टसम में कंसेप्ट क्लियर हो नो टपिक को क्वेश्चन दुई एक भाग धेरेपल्ट गर्दा बेस्ट हुन्छ। माइनस अल्फा बाई अब 11 CA र CAAB विल बी इक्वल टू हम 1 बाई 11 B र C यति छ। अब यहाँबाट अल्फा विल बी इक्वल टू यहाँ माइनस हुन्छ AB माइनस AC बाई C माइनस B जसले हामी लेख्न सक्छौं AC माइनस AB इसलिए हमी AC माइनस AB बाई C माइनस B लेख्न सक्छौं। अब A लिम भने C माइनस B बाई C माइनस B लेख्न सक्छौं जसले हामी A लेख्छौं अल्फा को एउटा भ्यालु A आयो। सिमिलरली अब यहाँ हामीले गर्यौं भने के हुन्छ यो काटिन्छ स्क्वायर र यो अल्फा को अल्फा विल बी इक्वल टू AB स्क्वायर माइनस C स्क्वायर A बाई है यहाँ चाहिँ माइनस हुन्छ बाई किनभने यो माइनस छँदैछ नि त AB माइनस AC। अब यो सानसानो कुराहरु धेरै भन्दिन है आफै बुझ्नुपर्छ यदि यो भन्दा अगाडिको कुराहरु गरेको छ भने C स्क्वायर A माइनस AB स्क्वायर बाई AB माइनस AC C स्क्वायर माइनस B स्क्वायर बाई AB माइनस C ए काटिन्छ C माइनस B C प्लस B बाई माइनस C माइनस B लेख्न सक्छौं यो काट्यौं भने माइनस C प्लस B यानी कि यो अल्फा त खेरि एउटै हो इसको L ले लास्टमा हामीलाई के भन्छ भने A प्लस B प्लस C विल बी इक्वल टू 0। यो पुरैबाट हामीले एउटा रिलेसन थाहा पायौं। अब अबको जुन कुरा छ त्यो ध्यान देऊ। फर्स्ट इक्वेसन में अल्फा प्लस बीटा कति हुन्छ फर्स्ट इक्वेसन को अल्फा प्लस बीटा हुन्छ हाम्रो माइनस बी र अल्फा इंटू बीटा हुन्छ हाम्रो सीए। सेकेंड इक्वेसन में अल्फा प्लस गामा हुन्छ हाम्रो माइनस सी र अल्फा इंटू गामा हुन्छ एबी। यहाँसम्म पनि सबैजनालाई सबै कुरा अलमोस्ट अलमोस्ट क्लियर भएको होला यतिसम्म गरेको छौं। अब हामीलाई के भनेको छ भने यो इक्वेसनमा बीटा र गामा हाम्रो यो इक्वेसनको रुट हो अरे। अब यो इक्वेसनको पहिला रुट किनभने ह्याभ अ रुट कमन देयर अदर रुट विल सेटिस्फाई दिस इक्वेसन अदर दुईटा जुन रुट छ नि यो दुईटा रुटले के गर्छ अरे यो इक्वेसनलाई सेटिस्फाई गर्छ भने यो इक्वेसनमा यो रुटहरुको काम के छ बीटा प्लस गामा हुन्छ र बीटा इंटू गामा कति कति त्यो निकालौं। बीटा प्लस गामा हाम्रो ए छ र सरी माइनस ए छ अनि बीटा इंटू गामा छ हाम्रो बीसी। अब हम यहाँबाट चारवटाबाट के गरौं युबाट एललाई घटाऊं या फेरि यो चारवटाबाट हामी के गर्छौं भने नि अल्फा त हाम्रो कमन छ चारवटैमा। अब बीटा र गामा को भ्यालु हामी निकाल्न खोज्छौं कुनै तरिकाले बीटा र गामा को भ्यालु यो चारटा इक्वेसनबाट निस्किहाल्यो भने बीटा र गामा को भ्यालु यसमा हालेर यति सेटिस्फाई गरायौं भने त हाम्रो सक्यो। अब बीटा प्लस गामा अब यहाँबाट हामीहरु अल्फा बीटा गामालाई सल्भ इजिली गर्न सकिन्छ तिमीहरु पनि गर्न सक्छौ। ओके मैले पनि के क्याल्कुलेसनहरु गरेको छु यस्तो टाइपको आयो यसलाई यताउता डिवाइड गरौं b - c हुन्छ यहाँ c - b छ बाइ b हुन्छ यसको मतलब गामा को भ्यालु हाम्रो आउँछ बीटा को भ्यालु पनि आउँछ र यो दुईटा भ्यालु र a प्लस बी प्लस सी इक्वल टू 0 लाई त्यसमा युज गरेर जस्तै गामा को भ्यालु यसलाई मैले क्याल्कुलेट गरे भने के हुन्छ बी हुन्छ गामा को भ्यालु सपोज बी या माइनस बी आउँछ यस्तै टाइपको हुन्छ बी माइनस बी। त्यसैगरी गामा को भ्यालु माइनस बी आयो भने कहाँ छ यसमा गामा को भ्यालु माइनस बी आयो भने यसलाई यतातिर लगेर बीटा को भ्यालु नि हाम्रो आउँछ। अब बीटा प्लस गामा निकाल्छौं बीटा इन्टु गामा निकाल्छौं र त्यसलाई योसँग सेटिस्फाइड हुँदैछ भनेर प्रुफ गर्छौं र यो 5 मार्क्समा सोधिने खालको क्वेशन हो एक दुईपल्ट सोधेको पनि छ है सेम सोधेको छैन अलिकति यसको भ्यालु फरक गरेर सेम टु सिमिलर टाइप क्वेशनहरु सोधेको छ र यसरी यो चैप्टरभरी में 5 नंबर रिक्स हो कि 6 नंबर 5 र 6 नंबर को क्वेश्चन अति आवश्यक खाले इसी हमी के क्वाड्रेटिक इक्वेसन सक्दै छौं। त्यसपछि हाम्रो सिक्वेन्स सिरिज स्टार्ट हुन्छ है। सो तिमीहरुले धेरै राम्रो रिस्पोन्स पनि आइरहेको छ, सपोर्ट गर्दै छौ र कम्प्लिट हुन्छ नि 11 12 को मेनली कम्प्लिट भिडियो बन्छ फिजिक्स केमिस्ट्री मैथ को। टेन्सन नलिऊ, बिस्तार बिस्तार सधैं 2 टा 3 वटा गरेर अपलोड भइरहेको हुन्छ। कीप सपोर्टिङ र यसरी नै माया गरेर राख। थ्यांक यू सो मच र सबैजनाको एक्जाम राम्रो होस्, पढाइ राम्रो होस् र हाम्रो यो टार्गेट 75 भन्ने जुन छ यसलाई जसले हेरेको छ नि उसको कन्सेप्ट देखि लिएर सबै कुरा क्लियर गर्ने म 100% कोशिश गरेको छु। सो आफ्नो साथी जो पढ्न चाहन्छ या फेरि आफ्नो जो जो छ रिलेटिभहरु जति चिनेको 11 12 मा पढ्ने सबैलाई सेयर गर एन्ड